स्थिरता, उत्पादनशीलता र रोजगारी वृद्धि, समावेशी विकास, आत्मनिर्भरता र आर्थिक समृद्धि भन्ने ध्येयका साथ प्रस्तुत बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। उत्पादनमा आधारित अर्थतन्त्रको निर्माण गरी उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्ने, उपलब्ध प्राकृतिक स्रोत, साधन, श्रम शक्ति, पुँजी र प्रविधिको एकीकृत परिचालनबाट रोजगारी सिर्जना र गरिबी निवारण गर्ने, वित्तीय अनुशासन कायम गर्ने र मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राखी समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, प्रदेश र स्थानीय तहमा साधन र स्रोतको हस्तान्तरण गरी सङ्घीयतालाई समृद्धिको संवाहकको रूपमा स्थापित गर्ने, आर्थिक तथा सामाजिक रूपान्तरण मार्फत सन्तुलित, समावेशी, आत्मनिर्भर एवं समाजवाद उन्मुख अर्थतन्त्रको आधार निर्माण गर्ने। बजेटका प्राथमिकताहरू निम्नानुसार तय गरेको छु। कृषि क्षेत्रको रूपान्तरण, सरकारी, निजी र सहकारी क्षेत्रको सहकार्यमा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना र गरिबी निवारण, नवप्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास, मानव संसाधन विकास, पूर्वाधार विकास र पुँजी निर्माण, जलविद्युत उत्पादन, प्रसारण लाइन विस्तार र ग्रामीण विद्युतीकरण, औद्योगिक विकास, लगानी परिवर्तन र पर्यटन क्षेत्रको पुनरुत्थान, वातावरण संरक्षण, विपद व्यवस्थापन तथा जलवायु परिवर्तनका जोखिम न्यूनीकरण, प्रभावकारी सार्वजनिक सेवा र सुशासन प्रवर्धन तथा आवधिक निर्वाचन, वैज्ञानिक अनुसन्धान र विकास। प्रदेश र स्थानीय तहलाई क्रमशः रु 57 अर्ब 17 करोड र रु 1 खर्ब 83 अर्ब 72 करोड गरी जम्मा रु 2 खर्ब 40 अर्ब 89 करोड विनियोजन गरेको छु। प्रदेश तथा स्थानीय तहलाई पूर्वाधार सम्बन्धी आयोजनामा कार्यान्वयन गर्न सम्पूरक अनुदान स्वरूप क्रमशः रु 6 अर्ब 30 करोड र रु 7 अर्ब 27 करोड विनियोजन गरेको छु। विशेष अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः रु 4 अर्ब 56 करोड र रु 9 अर्ब 14 करोड विनियोजन गरेको छु। राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा रु 1 खर्ब 63 अर्ब 3 करोड रकम हस्तान्तरण हुने अनुमान गरेको छु। आगामी आर्थिक वर्ष आत्मनिर्भरताको लागि कृषि उत्पादनको राष्ट्रिय अभियान वर्ष हुनेछ। यस अभियान अन्तर्गत आन्तरिक उत्पादन बढाउन आत्मनिर्भरताको लागि कृषि उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहले तोकेका विशिष्टकृत कृषि तथा पशु उपजको न्यूनतम समर्थन मूल्य तोकी खरिद गर्ने प्रत्याभूति गरिनेछ। प्राविधिक ज्ञान उपलब्ध गराउन प्रत्येक स्थानीय तहमा कृषि तथा पशु विज्ञानमा स्नातक गरेका एक जना जनशक्ति तथा सबै वडामा कृषि प्राविधिक उपलब्ध गराउने व्यवस्था मिलाएको छु। कृषि तथा पशु विज्ञानतर्फ उच्च शिक्षा अध्ययनरत विद्यार्थी, कृषि विज्ञ र सेवानिवृत्त राजसेवकलाई यस कार्यक्रम कार्यान्वयनमा सहभागी गराउने प्रबन्ध मिलाइनेछ। किसानसँग सरकार कार्यक्रम अन्तर्गत योगदानमा आधारित किसान पेन्सन योजना सुरुवात गर्न किसान हित कोषको स्थापना गरिनेछ। उक्त कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% रकम नेपाल सरकारले जम्मा गरिदिने व्यवस्था मिलाइनेछ। कोष स्थापना गर्न प्रारम्भमा बिउ पुँजी बापत रु 1 अर्ब छुट्याएको छु। किसान परिचय पत्रको आधारमा किसानहरूलाई सार्वजनिक सेवामा सहुलियत तथा छुट प्रदान गर्ने व्यवस्था मिलाइनेछ। मुलुकको विकास र समृद्धि विशेष अभियान दशक 2079-2089 सञ्चालन गरिनेछ। नेपाली उत्पादनको वृद्धि, रोजगारी सिर्जना र निर्यात लक्षित व्यापार अभिवृद्धिका लागि प्रधानमन्त्री नेपाली उत्पादन एवं उपभोग अभिवृद्धि कार्यक्रम प्रारम्भ गरिनेछ। यस कार्यक्रमका लागि रु 3 अर्ब 45 करोड विनियोजन गरेको छु। उत्पादन वृद्धि एवं निर्यात प्रवर्धन गरी आयात प्रतिस्थापन गर्न योगदान पुग्ने गरी मासिक रु 10 करोडभन्दा बढीको विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 2 देखि 15% सम्म छुट दिने व्यवस्था मिलाएको छु। नेपाली निर्माण व्यवसायहरूलाई विदेशमा निर्माण व्यवसाय गर्न अनुमति प्रदान गर्ने कानुनी प्रबन्ध मिलाइनेछ। तुलनात्मक लाभ भएका स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनको ब्रान्डिङ एवं बजार पहुँच वृद्धिका कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षमा अन्तर्राष्ट्रिय व्यापार मेला आयोजना गर्नुका साथै अन्तर्राष्ट्रिय व्यापार प्रदर्शनी केन्द्रको निर्माण कार्य प्रारम्भ गरिनेछ। निकासीको लागि गुणस्तर परीक्षण गर्न विद्यमान प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाका रूपमा स्तरोन्नति गरिनेछ। कृषि, वन तथा खानीजन्य कच्चा पदार्थलाई समावेश गरी औद्योगिक प्रशोधन श्रृङ्खलामा खेतदेखि कारखाना
एकीकृत नमुना कार्यक्रम कार्यान्वयन गरिनेछ। वन पैदावारमा आत्मनिर्भर हुनका साथै काठ आपूर्ति तथा वन्यजन्य उद्यम विकास एवं विस्तार गरिनेछ। वन क्षेत्रको संरक्षण र यसको व्यावसायिक प्रयोगलाई सन्तुलन रूपमा अघि बढाइनेछ। देशव्यापी रूपमा कृषि, वन तथा बृहत्तर हरियाली प्रवर्धन कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। निजी जग्गामा रहेका रुख बिरुवा कटान गरी कृषि बाली सरह ओसार पसार गर्न पाउने गरी कानुनी व्यवस्था गरिनेछ। प्रादेशिक अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना गरी सञ्चालनमा ल्याउने व्यवस्था मिलाएको छु। प्रदेशको सप्तरीमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान मार्फत सुपर स्पेसिलिटी सेवाहरू सहितको स्वास्थ्य सेवा प्रदान गर्न अस्पताल स्थापना गर्ने कार्य अघि बढाइनेछ। शिक्षक अस्पताल निर्माण कार्य अघि बढाइनेछ। सिकल सेल एमोनिया अनुसन्धान तथा उपचार केन्द्र स्थापना गरिनेछ। मेलम्ची खानेपानी आयोजनाबाट काठमाडौँमा खानेपानी वितरण कार्य सुरु भइसकेको छ। मेलम्ची जलाधारको भौगोलिक अध्ययन प्रतिवेदनको आधारमा मेलम्ची खानेपानी आयोजनाको भरपर्दो पानी पथान्तरणको व्यवस्था मिलाइनेछ। राजनीतिक परिवर्तनको आन्दोलनमा बलिदान गर्ने परिवारको लागि प्रदान हुँदै आएको जीवन वृत्ति रकमलाई निरन्तरता दिएको छु। राजनीतिक परिवर्तनको क्रममा घाइते योद्धाहरूको जीवन निर्वाह भत्तालाई निरन्तरता दिएको छु। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्ष माथिको उमेर समूहका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यसको दायरा बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्ने लाभग्राहीहरूलाई सरकारद्वारा सम्मान गरिनेछ। उपत्यकाको सवारी चापलाई व्यवस्थापन गर्न चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्की नारायण गोपाल चोक सडक खण्डको विस्तारको लागि रु 1 अर्ब विनियोजन गरेको छु। अर्नीको राजमार्गको सूर्य विनायक धुलीखेल सडकको 4 लेनमा विस्तार तथा स्तरोन्नति गर्ने कार्य सुरु गर्नेछ। उपत्यकामा हाल सञ्चालनमा रहेका सडक विस्तार योजनाहरूलाई सम्पन्न गरिनेछ। काठमाडौँ उपत्यकाको ग्वारको 7 दोपट्टा र एकान्त कुनामा फ्लाइओभर र कोटेश्वर तथा नयाँ बानेश्वरमा अन्डरपास निर्माणको कार्य सुरु गरिनेछ। वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिनेछ। विराटनगर, धरान, पथलैया, वीरगञ्ज, भैरुवा, बुटोल र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गरिनेछ। जयनगर, जनकपुर, कुर्था रेल यातायात सेवा विस्तार गरी विजयपुरासम्म यातायात सञ्चालन गरिनेछ। विजयपुरा, बर्दिवास र विराटनगर खण्डमा जग्गा प्रक्रियाका लागि स्रोतको प्रबन्ध गरेको छु। काठमाडौँ उपत्यकामा पेट्रोलियम प्रयोग गर्ने निजी तथा सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनमा परिणत गर्ने व्यवस्था मिलाइनेछ। सवारी प्रदूषण मापनका लागि स्वचालित प्रविधि स्थापना गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। आगामी 2 वर्षभित्र सबै नागरिकहरूलाई विद्युत सुविधा उपलब्ध गराइनेछ। ठुला र जलाशययुक्त आयोजनाको लागि स्रोत व्यवस्थापनसहित लघु तथा मझौला जलविद्युत र नवीकरणीय ऊर्जाको विकास गरी जलस्रोतको बहुउपयोग गरिनेछ। निर्माणाधीन जलविद्युत आयोजनाहरू प्रसारण लाइन निर्माण कार्य सम्पन्न गर्नुका साथै सब स्टेसनहरू निर्माण गरी विद्युतको निर्बाध आपूर्तिको प्रत्याभूति गरिनेछ। राष्ट्रिय प्रसारण लाइन नपुगेको र विद्युतीकरण गर्न बाँकी दुर्गम क्षेत्रका 25,000 घरधुरीमा प्रदेश सरकार तथा स्थानीय सरकारसँगको सहकार्यमा लघु तथा साना जलविद्युत सौर्य ऊर्जा जस्ता नवीकरणीय ऊर्जा प्रविधिको अधिकतम उपयोग गरी विद्युत सेवा उपलब्ध गराइनेछ। 50 स्थानमा चार्जिङ स्टेसनहरू सञ्चालन गर्नेछ। पेट्रोल पम्प रहेका स्थानमा चार्जिङ स्टेसनहरू स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। विद्युतीय चुलो उपकरण तथा यातायातका साधन प्रयोग गरी थप विद्युत खपत गर्न प्रेरित गरिनेछ। सञ्चार क्षेत्रलाई थप मर्यादित, जिम्मेवार र व्यावसायिक एवं पारदर्शी बनाइनेछ। इन्टरनेट सेवालाई सर्वसुलभ रूपमा उपलब्ध गराउन इन्टरनेट सेवा शुल्क घटाइनेछ। उत्पादनशील क्षेत्र र व्यावसायिक क्षेत्रमा प्रभाव हुने कर्जा ब्याज दरमा अन्तर कायम गर्ने नीति लिइनेछ। सहुलियतपूर्ण कर्जालाई निरन्तरता दिएको छु। सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान प्रदान गर्न रु 13 अर्ब 59 करोड छुट्याएको छु। वीरगञ्ज चिनी कारखाना, हेटौडा कपडा उद्योग र बुटोल धागो कारखाना उपयुक्त ढाँचामा सञ्चालनमा ल्याइनेछ। सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूले हेटौडा कपडा उद्योगबाट उत्पादित कपडाको पोसाक प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। सबै राष्ट्र सेवकहरूलाई उत्प्रेरित गरी सेवाभाव उच्च बनाउन विक्रम सम्वत 2079 साउन 1 गतेदेखि लागू हुने गरी तलबमानमा 15% वृद्धि गरेको छु। हाल खाइपाई आएको महँगी भत्तालाई समेत निरन्तरता दिएको छु। राष्ट्र सेवा कर्मचारीहरूको न्यूनतम तलब सुविधा
पुनरावलोकन गर्न र श्रमिकहरूको तलब सुविधाको अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न एक उच्च स्तरीय तलब सुविधा आयोग गठन गरिनेछ। सङ्घीय निजामती सेवा तथा अन्य सरकारी सेवा कम्तीमा 10% दरबन्दी कटौती गरिनेछ। निजामती तथा सुरक्षा निकायमा प्राविधिक अत्यावश्यक सेवा बाहेक नयाँ दरबन्दी थप गर्ने छैन। सरकारी निकायको चालु प्रकृतिका प्रशासनिक खर्च न्यूनतम 15%ले घटाउने गरी बजेट कार्यान्वयन गरिनेछ। आगामी आर्थिक वर्ष सरकारी कार्यालयको लागि सवारी साधन खरिद गर्ने कुरा गरिने छैन। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 17 खरब 93 अरब 83 करोड विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ रु 7 खरब 53 अरब 40 करोड अर्थात् 42%, पुँजीगततर्फ रु 3 खरब 80 अरब 38 करोड अर्थात् 21.2%, वित्तीय व्यवस्थातर्फ रु 2 खरब 30 अरब 22 करोड अर्थात् 12.8% र प्रदेश तथा स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 खरब 29 अरब 83 करोड अर्थात् 24% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 12 खरब 40 अरब 11 करोड र वैदेशिक अनुदानबाट रु 55 अरब 46 करोड बेहोर्दा रु 4 खरब 98 अरब 26 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट रु 2 खरब 42 अरब 26 करोड जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा नपुग हुने खुद रु 2 खरब 56 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। उल्लेखित उद्देश्यहरू हासिल गर्न निम्नानुसार राजस्वका दर सम्बन्धी प्रस्ताव तथा राजस्व परिचालनका कार्यक्रमहरू प्रस्तुत गरेको छु। 4 पाङ्ग्रे सवारी साधन खरिद गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर पेश गर्नुपर्ने व्यवस्था गरिनेछ। नेपाल बाहिरबाट विद्युतीय सञ्जालहरूको प्रयोग गरी नेपालभित्र आर्थिक क्रियाकलाप सञ्चालन हुने क्रम बढ्दै गएको सन्दर्भमा त्यस्ता व्यवसाय वा कारोबारलाई करको दायरामा ल्याउने व्यवस्था मिलाएको छु। आयकर ऐन 2058ले प्रदान गरेका आयकर छुटको सीमालाई वृद्धि गरी प्राकृतिक व्यक्तिको हकमा रु 5 लाख र दम्पतिको हकमा रु 6 लाख पुर्याएको छु। 4 पाङ्ग्रे विद्युतीय सवारी साधन उत्पादन वा एसेम्बल गर्ने नयाँ उद्योग स्थापना गरेमा सो उद्योगले कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म 40% आयकर छुट दिने व्यवस्था गरेको छु। नेपाल बाहिर सफ्टवेयर विद्युतीय सेवा बिजनेस प्रोसेस आउटसोर्सिङ वा यस्तै प्रकृतिका सूचना प्रविधिमा आधारित सेवा प्रदान गरी विदेशी मुद्रा आर्जन गर्ने व्यक्तिलाई सो बमोजिमको आयमा 1% मात्र कर लाग्ने व्यवस्था मिलाएको छु। कृषि कार्यका लागि आवश्यक पर्ने यन्त्र उपकरण वा पाट पूर्जा उत्पादन गर्ने कृषि औजार कारखाना नेपालमा नै खोल्न प्रोत्साहन गर्न यस्तो उद्योग स्थापना गरेमा कारोबार सञ्चालन भएको मितिले 5 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिने व्यवस्था मिलाएको छु। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाहरूमा 100 जनाभन्दा बढी नागरिकलाई प्रत्यक्ष रोजगारी प्रदान गर्ने गरी विशेष उद्योग स्थापना गरेमा सो उद्योगले कारोबार सुरु गरेको मितिले 15 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिने व्यवस्था मिलाएको छु। उत्पादनमूलक उद्योगहरूले पैठारी गर्ने कच्चा पदार्थको भन्सार दर तयारी मालवस्तुको भन्सार दरभन्दा कम्तीमा 1 तह कम गर्ने नीति अनुरूप त्यस्ता मालवस्तुको भन्सार महसुलमा केही परिवर्तन गरेको छु। साथै विलासिताका सामानहरूको आयातलाई निरुत्साहित गर्न भन्सार महसुल अन्तशुल्क लगायत पैठारीमा लाग्ने करका दरमा बढोत्तरी गरेको छु। नेपालमा 4 पाङ्ग्रे सवारी साधन उत्पादन वा एसेम्बल गर्ने उद्योग स्थापना गरेमा सवारी साधन उत्पादनका लागि चाहिने पाट पूर्जा वा कच्चा पदार्थको आयातमा उद्योग विभागको सिफारिसमा 50% अन्तशुल्क छुट दिनुका साथै भन्सार महसुलमा समेत 25% छुट दिने व्यवस्था मिलाएको छु। यसैगरी विद्युतीय रिक्सा विद्युतीय मोटरसाइकल वा स्कुटर उत्पादन गर्ने उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ वा पाट पूर्जामा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था मिलाएको छु। कृषि उत्पादनको ढुवानी तथा बजारीकरणमा सहयोग पुर्याउन स्थानीय तहले 1 वटा कृषि एम्बुलेन्स वा ढुवानी साधन खरिद गरेमा उक्त साधनको पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण रूपमा छुट दिने व्यवस्था मिलाएको छु। कृषि सहकारीले कृषिजन्य उत्पादन ढुवानी गर्न खरिद गर्न 1 ठान ढुवानी साधनको आयातमा लाग्ने भन्सार महसुल 50% छुट प्रदान गर्ने व्यवस्था गरेको छु। सामुदायिक तथा सार्वजनिक विद्यालयहरूले खरिद गर्ने बढीमा 2 वटा
स्कुल बसको आयातमा लाग्ने भन्सार महसुलमा 75% छुट गर्ने व्यवस्था मिलाएको छु। अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्रीहरूको उत्पादन गर्ने उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थको भन्सार महसुलमा उद्योग विभागको सिफारिसमा पूर्ण छुट दिने व्यवस्था मिलाएको छु। अपाङ्गता भएका व्यक्तिले प्रयोग गर्ने युरिन ब्यागमा भन्सार महसुल पूर्ण रूपमा छुट दिने व्यवस्था गरेको छु। नेपाली मदिराको विश्व स्तरमा ब्रान्डिङ गरी निकासी प्रवर्धन समेतमा सहयोग पुर्याउन गुणस्तरीय र उच्च कोटिको मदिरा उत्पादनका लागि व्हिस्कीको माल्ट मेचुरेसन गर्न सक्ने व्यवस्था मिलाएको छु। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको कुरालाई समायोजन गरी मूल्य घटाउनेतर्फ पनि व्यवस्था गर्ने कुरा म यहाँ राख्दै मेरो आफ्नो भनाइलाई यो प्रस्तुतिलाई म अन्त्य गर्छु। धन्यवाद।